खोटाङको दिक्तेल बजार स्थित रत्न पार्कमा निर्माण गरिएको सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कको पछाडिको भाग भासिएको छ। सामान्य वर्षाका कारण चिल्ड्रेन पार्कको पछाडिबाट उठाइएको सपोर्ट पर्खाल चिरा चिरा हुँदा जमिन भासिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 2,57,00,000 र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 1,80,84,751 रुपियाँ गरी कुल 4,37,84,751 रुपियाँमा निर्माण गरिएको हो। उमा लामा अनसुबी जेभी कम्पनीले गत माघमा मात्र नगरपालिकालाई हस्तान्तरण गरेको सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कको गत फागुनमा तत्कालीन मेयर दीप नारायण रिजालले उद्घाटन गर्नुभएको हो। उद्घाटन गरिएको 4 महिनामै चिल्ड्रेन पार्कको पछाडिको संरचनाहरू भासिएको हो। अत्यन्तै गैर जिम्मेवार ढङ्गले लापरवाहीपूर्वक जसरी निर्माण कार्य गरियो, यो निर्माण कार्यले हामीलाई अत्यन्त मर्माहत बनाएको छ र यो खालको अरू कामहरू हुन नदिनको लागि हामी यहाँका बुद्धिजीवीहरूसँग, यहाँका नागरिक समाजसँग, प्रशासनसँग र अख्तियारसँगसम्म आग्रह गरेर सबैसँगको समन्वयमा यसको कानुनी कारवाही के हुनसक्छ, कानुनी बाटो के हुनसक्छ त्यो खोजेर तुरुन्तै कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। पर्खाल चिरा चिरा हुँदै स्विमिङ पुल र अन्य संरचना भासिएपछि स्थानीयहरू त्रसित भएका छन्। स्थानीयका अनुसार निर्माण सम्पन्न हुनु अघि नै चिरा चिरा परेको पर्खाल त्यही बेला सामान्य प्लास्टर गरेर छोपिएको थियो। सपिङ कम्प्लेक्सको माथिल्लो तलाको पछाडि भागमा चिल्ड्रेन पार्क बनाइएको थियो। चिल्ड्रेन पार्कमा बालबालिकाका लागि विद्युतीय पिङ, सामान्य पिङ, घोडा सवार, कोलम्बस, पौडी खेल्ने पोखरी लगायतका मनोरञ्जनात्मक संरचनाहरू निर्माण गरिएको छ। अहिले ती सबै संरचनाहरू जोखिममा परेका छन्। जुन यो निर्माण व्यवसायीले काम दिनुभएको छ उहाँले आफ्नो दायित्व पुरा गर्ने कर्तव्य हुनुहुन्छ, किनभने यो राज्यको सम्पत्ति हो। तपाईँले तिरेको करबाट हामी चाहिँ यो सबै निर्माणको काम गरिरहेका छौँ। त्यस कारणले हामी यसमा चाहिँ जोसुकै होस्, मैले अघि पनि भने मेरो आफन्तबाटै मलाई फोन आए पनि मैले भने चाहिँ जोसुकै भए पनि यसमा चाहिँ प्राविधिकले चेक जाँच गरेपछि त्यहाँ कमजोरी भएको थाहा पाइयो भनेदेखि कानुनसम्म ढङ्गले हामीले कारवाहीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। सपिङ कम्प्लेक्सको माथिल्लो तलामा 6 सटर बराबरको एउटा रेस्टुरेन्ट हल र स्टलका लागि 5 कोठा रहेको छ। पहिलो तलाको 14 सटर भाडामा सञ्चालन भइरहेको छ। राज्यको करोडौँ लगानीमा निर्मित संरचनाहरू सामान्य वर्षाका कारण नै भासिन थालेपछि निर्माण सम्पन्न भइसकेका अन्य संरचनाहरू कति टिक्लान भन्ने प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट।